नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक्निकल नेपाल टिभीमा। टेक्निकल नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय मेरा मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुको लागि एकदमै राम्रो भिडियो लिएर आएको छु, जुन चाहिँ हरेक लगभग अहिले चाहिँ हरेक फिल्डका मान्छेहरूलाई त आवश्यक पर्छ जीमेल अकाउन्ट। आज मैले चाहिँ कसरी हाम्रो मोबाइल नम्बर प्रयोग नगरिकन जीमेल अकाउन्ट क्रिएट गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। यदि तपाईले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि यस्तै महत्त्वपूर्ण जानकारीहरु तपाईको सामु सबैभन्दा पहिले पुगोस्। सिम्पली मैले मेरो मोबाइलको जीमेल ओपन गर्न चाहन्छु। त्यसपछि यहाँ ओपन हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले यसलाई यो आई बटनमा क्लिक गर्न चाहन्छु अनि यसलाई स्क्रोल डाउन गरेर एड अनदर अकाउन्ट मा हामीले क्लिक गर्ने। त्यसपछि चाहिँ गुगल प्रोसेसिङ जाइरहेको छ। हामीले प्याटर्न चाहिँ अनलक गर्नुपर्ने हुन्छ। मेरो इन्टरनेट कनेक्सन अलि स्लो छ साथीहरु, हेर्न सक्नुहुन्छ। यहाँ एउटा यस्तो किसिमको इन्टरफेस आएको छ, क्रिएट अकाउन्ट। यसमा हामीले टच गरौँ, माइ सेल्फ। जसै मैले कुनै एउटा फर्स्ट नेम राख्न चाहन्छु, तपाईले आफ्नो नेम राख्नुहुन्छ। जस्तै मैले माधव राख्न चाहे, माधव राज। नेक्स्ट गरौँ, डेट अफ बर्थ, आफ्नो सही डेट अफ बर्थ राख्नु होला साथीहरु। जेन्डर मेल, यसलाई चाहिँ हामीले नेक्स्ट गरौँ। अब हाम्रो यहाँ देख्न सक्नुहुन्छ कसरी चाहिँ कुन जीमेल अकाउन्टलाई चाहिँ टच गर्ने, कुन आफ्नो गराउने भन्ने छ। यहाँ हामीले यो दिएको दुईवटा माथि बाहेक अर्को तेस्रो पनि हामीले आफ्नो हिसाबले राख्न सक्छौँ। मैले यसलाई नेक्स्ट गरेँ, माधव राज 986 यसलाई राखेँ। हेरौँ मान्छे नै मान्छ। पासवर्ड हामीले राख्न सक्छौँ, पासवर्ड पनि राखिसकेका छौँ। ल हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ हामीलाई चाहिँ मोबाइल नम्बर भनेको छ, यसलाई हामीले स्किप गरौँ र नेक्स्ट गरौँ। हाम्रो जीमेल अकाउन्ट क्रिएट भइसकेको छ। अब साथीहरु हेर्न सक्नुहुन्छ, हाम्रो जीमेल अकाउन्ट क्रिएट भइसकेको छ। थ्यांक यू फर वाचिङ माई भिडियो।